हेलो मेरो छोरा भित्र छ गुहार गुहार लौनानी के गर्ने अब ए भगवान मेरो छोरा भित्र छ बचाइदिनु न हामीलाई हाम्रो पार्टीको मात्र मतलब छ हेर्नु अरु कसैको मतलब छैन त्यही त हामीलाई हाम्रो पार्टीको मात्रै मतलब छ अरुको के मतलब ए बाबु के भयो आगो लाग्यो जाऊ न कहाँ तुलकी खा बाबु तुलकी खा जाऊ न तुलकी कहाँ किन व्यवस्था गरेको बाबु हाम्रो पार्टीको हो र आफै गरेर नि बजाऊ हैन आफ्नो ठाउँमा पर्दाखेरि पनि यस्तो बनियो बाबु जाऊ न जाऊ खरानी भइसक्यो घर जाऊ न गइदैन हामी जाऊ आफै हामीलाई के मतलब जाऊ आफै गरे नि बाबु जाऊ जाऊ न बाबु जाऊ ए जाऊ जाऊ धिक्कार छ घर गाउँले हो घर ए गाउँले हो मलाई परेन ए घर बाबु घर चले तुलकीको घर चले छिटो जाऊ न तुलकीको ए बच्चा पनि भित्रै छ के भर्नी भयो मतलब हाम्रो जातको हो र यस्तो माल परिराखेको थियो यार जाऊ न बाबु जाऊ न आफै गएर नि भाइ धिक्कार छ तिमीहरूलाई ए भगवान अब कता जाऊ भगवान लाउनु नि कता जाने होला ए बोले बाबु ए नानी होइन के भयो दिले बुढा जाऊ नै न तल टुल्कीको घर चल्यो ए मैले अघि नै देखिसकेको थिएँ अनि किन नगएको त बाबु मलाई के मतलब यार ऊ हाम्रो राज्यको हो र कुचाले बढाएर फाल्नुपर्ने कसिङगर हावाले उडाएर लग्यो ठिकै भयो कस्तो दिन देख्नु पर्यो आज यस्तो दिन देख्नु पर्दा त पहिल्यै मर्न पाए हुन्थ्यो नि ए भगवान कस्ता थिए पहिला नेपालीहरू कुनै एउटा गाउँमा आँखाको फिलिङ्गुसम्म देख्दा तछाडमा छाड गर्दै आउँथे संसारको कुनै ठाउँमा आपद विपद पर्दा नेपालीहरू गएर समाधान गर्थे तर आज आफ्नो गाउँमा आपद विपद पर्दा आगो लाग्दा मेरो जात कोरे मेरो पार्टी कोरे मेरो धर्म कोरे मेरो राज्य कोरे ए नेपालीयो यो आगो अब हामी मिलेर निभाउने होइन आउन नेपालीयो आउन नेपालीयो कहाँ जान लाग्योस् जासुकै काम तिमीलाई के मतलब हजुरबा नरुनुस् हजुरबा नरुनुस् हो हजुरबा अब यो जलिरहेको घर हामी निभाउँछौँ हो हजुरबा यो घरको आगो मात्र होइन हामीले यो सारा देशको आगो निभाउँछौँ हजुरबा हो हजुरबा हो अब हामीहरूलाई थाहा भइसक्यो एकता भन्दा ठुलो अरू केही हुँदो रहन्छ हजुरबा हजुरबा हामी माथि विश्वास गर्नुहोस् हजुरबा नरुनुस् हजुरबा हो हजुरबा हामी माथि विश्वास गर्नुहोस् हजुरबा हामी बुझाउँछौँ प्रत्येक नेपालीलाई एकता भन्दा अरू ठुलो केही हुँदो रहेछ उठ्नुहोस् हजुरबा उठ्नुहोस् हामी निभाउँछौँ यो आगो जाऊ हजुरबा जाऊ हिँड्नुहोस् पहिला आगो निभाऊ फैलिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी बुद्धका देशका मान्छे वीर गोर्खालीका सन्तान कहाँ रह्यो हाम्रो एकता कहाँ हरायो हाम्रो शान एउटा नेपालीले अर्को नेपालीलाई पार्टी जात धर्म राज्य विभिन्न आधारमा फरक देख्न थालेका छन् त्यसैले अब बन्ने संविधानले अखण्ड नेपालको रक्षा राष्ट्रिय एकता शान्ति र समृद्धिको लागि गरिमामय भूमिका निर्वाह गरोस् आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू हामीहरू बीचको एकता नै हाम्रो सुन्दर भविष्य हो ईश्वरले सदा हामी बीचको एकताको भावना जगाइराखुन्।